काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपति प्रधानमन्त्री निवासदेखि सिंहदरबारसम्मको फोहोर उठाउन छाडिदिएका छन् र संघीय सरकारको ध्यानाकर्षण गराउने उनको उपायले तरङ्ग पैदा गरेको छ। काठमाडौँमा पानी र फोहोरको मुद्दा पेचिलो छ। मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना अझै पनि साकार भएको छैन। काठमाडौँको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान पनि निस्कन सकेको छैन। बन्जरे डाँडामा फोहोर फाल्न पनि सकस छ। फोहोरकै विषयमा सरकार र महानगर बीच द्वन्द्व चर्किएको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। तराई सहित विभिन्न 30 जिल्लाबाट मिटर ब्याजी पीडित काठमाडौँ आएको 3 हप्ता पुग्न लाग्यो। सरकार र मिटर ब्याजी पीडित बीच विभिन्न चरणमा गरी 7 पटक संवाद भए पनि कुनै निष्कर्ष भने निस्किन सकेको छैन। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफैले 2 पटक गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले 5 पटक मिटर ब्याजी पीडितसँग संवाद गरिसकेका छन्। तराई सहित विभिन्न 30 जिल्लाबाट मिटर ब्याज पीडित काठमाडौँ आएको 3 हप्ता पुग्न लागेको छ। सरकार र मिटर ब्याज पीडित बीच विभिन्न चरण गरी 7 पटक संवाद भए पनि कुनै निष्कर्ष भने निस्किएको छैन। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफैले 2 पटक र गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले 5 पटक मिटर ब्याजी पीडितसँग संवाद गरिसकेका छन्। सरकार र मिटर ब्याजी पीडित बीच सहमति हुन नसकेपछि विगत 18 दिनदेखि मिटर ब्याजी पीडितले सङ्घर्ष जारी राखेका छन्। सरकारले गत चैत 18 गते तराईका विभिन्न जिल्लाबाट आएका मिटर ब्याजी पीडितसँग 5 बुँदे सहमति गरेको थियो। दुई पक्षबीच भएको सहमतिको मसी सुक्न नपाउँदै त्यसकै भोलिपल्ट चैत 19 गते तराई सहित विभिन्न 30 जिल्लाबाट 200 भन्दा बढी मिटर ब्याज पीडित आएर आन्दोलन जारी राखेका छन्। सरकारले गौरी बहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय मिटर ब्याजी पीडित छानबिन गर्न जाँचबुझ आयोग गठन गरिसकेको र मिटर ब्याजी पीडितसँग सम्बन्धित लेनदेनको कार्यलाई कसुर कायम गर्ने गरी सम्बन्धित कानुन संशोधन गर्ने सहमति भइसकेको बताइएको छ। मिटर ब्याजी पीडितको विषयमा सहमति गरिसकेकाले पुनः अर्को के सहमति गर्ने भन्दै सरकारले प्रश्न गर्दै आएको छ। तर मिटर ब्याजी पीडितहरूले 6 बुँदे माग राख्दै मिटर ब्याजी पीडितसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखित तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनुवा पास र चेक समेतलाई मन्त्री परिषद बैठकबाट अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने भन्दै आन्दोलन जारी राखेका छन्। अरू मिटर ब्याजी पीडितले कानुन बनाएर न्याय दिनुपर्ने भन्दै सङ्घर्ष जारी राखेका छन्। 18 दिन हुँदा समेत सहमतिको बिन्दु फेला परेको छैन। मिटर ब्याजी पीडितको आन्दोलन लामो समय हुन थालेपछि उनीहरू बिरामी पर्न थालेका छन्। कतिपय मिटर ब्याजी पीडित प्रदर्शनमा उत्रिँदा प्रहरीको लाठी प्रहारले घाइते समेत भएका छन्। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्ने भन्दा दमन गर्ने नीति ल्याएको उनीहरूको आरोप छ। चैत 19 गतेदेखि सुरु भएको आन्दोलन बालुवाटार सिंहदरबार संसद भवन घेराउ कार्यक्रमपछि दैनिक प्रदर्शन गर्दै आएका छन्। सरकारले मिटर ब्याजी पीडितसँग 5 बुँदे सहमति भइसकेकाले पुनः अर्को सहमति गर्न नसकिने भन्दै दमनमा उत्रिएको छ। उता मिटर ब्याजी पीडित न्याय नपाएसम्म काठमाडौँ नछोड्ने भन्दै सङ्घर्ष जारी राखिरहेका छन्। मिटर ब्याज पीडितसँग वार्ता गर्दै आएका गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले मिटर ब्याजी पीडितसँग यसअघि नै 5 बुँदे सहमति भइसकेकाले पुनः अर्को सहमति गर्ने अवस्था नरहेको जिकिर गर्दै आएका छन्। मिटर ब्याज पीडितले आफ्ना मागहरू सम्बोधन हुनुपर्ने भन्दै प्रदर्शन गर्दै आएका छन्। मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखित तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनुवा पास, कतिपय अवस्थामा चेक समेतलाई मन्त्री परिषद स्तरीय निर्णयबाट अवैध घोषणा गर्दै पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने कानुन मन्त्रालयमा अड्किएको मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले सिफारिस गरेको कानुनी मस्यौदा तत्काल सङ्घर्ष समिति र पीडितको जानकारीमा ल्याउनुपर्ने, साथै पीडितसँग छलफल गर्दै समय सीमा तोकेर फास्ट ट्र्याकमा नयाँ कानुन जारी गर्नुपर्ने, नयाँ कानुन लागू नभएसम्म फर्जी लिखितका आधारमा अदालत मिटर ब्याजीसँग सम्बन्धित मुद्दाको दर्ता तथा सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्नुपर्ने र फैसला भइसकेका मुद्दाको पुनरावलोकन गर्नुका साथै फर्जी लिखितका आधारमा पक्राउ परेका पीडितलाई ससम्मान रिहाई गर्नुपर्ने उनीहरूको माग छ। यस्तै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका र दर्ता हुन आउने मिटर ब्याजसँग सम्बन्धित निवेदनका आधारमा साहु महाजनलाई तत्काल पक्राउ गरी उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने, साहु महाजनद्वारा भएका मिटर ब्याजसँग सम्बन्धित हत्या, दुर्व्यवहार, महिलामाथि हुने ज्यादती तथा यौन हिंसा तथा मानव अधिकार उल्लङ्घनका घटनाको गम्भीर छानबिन गर्दै कारबाही गर्नुपर्ने तथा पीडितलाई न्यायोचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने,
पीडितले गैर कानुनी ब्याज दरमा ऋण लिनुपर्ने कारणको पहिचान गर्दै शोषित तथा उत्पीडन वर्ग तथा समुदाय साथै उद्यमी तथा व्यवसायी लक्षित न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चित गर्न सहुलियतपूर्ण वित्तीय कार्यक्रम ल्याउनुपर्ने माग मिटर ब्याज पीडितहरूको छ। यी माग सम्बोधन नहुँदासम्म राजधानी नछोड्ने अडानमा पीडितहरू छन्, तर सरकार भने यी मागहरू सम्बोधन गर्ने पक्षमा देखिएको छैन। प्रधान न्यायाधीश नियुक्तिको सिफारिसका लागि संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको गर्मी सवाल जवाफले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्न बैठक असफल भयो। दलहरूका बीचमा सहमति हुन नसक्दा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अझै लम्बिने देखिन्छ। प्रधान न्यायाधीश नियुक्तिको सिफारिसका लागि बुधबार बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको गर्मी सवाल जवाफले प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्न बैठक असफल भयो। लामो समयको छलफल पश्चात बसेको परिषदको बैठकबाट रिक्त प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस हुने विश्वास थियो, तर बैठक सारिएको विषयदेखि प्रक्रियागत विषयमा समेत एमाले अध्यक्ष ओलीले प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले जवाफ दिँदै बैठक टुङ्गियो। बैठकको सुरुमै ओलीले शुक्रबारका लागि आह्वान भएको परिषदको बैठक किन बुधबार नै सारिएको भन्दै प्रश्न गरेका थिए। बैठकमा सहभागी एक सदस्यका अनुसार ओलीले बैठक बस्नुभन्दा 48 घण्टा अघि नै सूचना दिनुपर्नेमा प्रक्रिया नै नपुर्याई बैठक सारिएको भन्दै आपत्ति जनाए। सहमति नजुट्दा बिना निष्कर्ष बैठक सकिएपछि प्रधान न्यायाधीशको नियुक्ति सिफारिस अनिश्चित संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को प्रावधान अनुसार बैठक बस्नुभन्दा 48 घण्टा अघि परिषद सदस्यहरूलाई सूचना दिनुपर्ने व्यवस्था छ। तर बुधबारको बैठकका लागि मंगलबार मात्रै खबर गरिएकाले कुरा उठ्नु स्वाभाविक नै रहेको ती सदस्यले बताए। बैठकमा ओलीको भनाइ नसकिँदै प्रधानमन्त्री प्रचण्डले कायम मुकायम प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको नाम प्रधान न्यायाधीशका लागि प्रस्ताव गरेका थिए। प्रचण्डले प्रस्ताव गर्न साथ ओलीले घुमाउरो शैलीमा विरोध जनाए। 5 सदस्यीय संवैधानिक परिषदमा एमाले अध्यक्ष ओलीको बहुमत छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा एमालेबाट उक्त पदमा निर्वाचित भएका हुन्। उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निर्वाचित भएकी हुन्, जसकारण परिषदमा प्रचण्ड एक्ला रहेका छन्। बहुमत रहेका विपक्षी दलका नेता ओलीकै अडानले बुधबारको बैठकमा आक्रोशित रूपमा प्रस्तुत भएका कारण बैठक बिना निष्कर्ष टुङ्गिएको हो। ओलीले संसदीय समिति गठनलाई समेत प्राथमिकता राख्नुपर्ने अडान राखेका थिए। उनले संसदीय समितिहरू गठन नभएसम्म प्रधान न्यायाधीश सिफारिस गर्नु कुनै अर्थ नहुने भन्दै समितिका विषयमा पनि टुङ्गो लगाउन प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशको टुङ्गो लगाएर सिफारिस गरे पनि संसदीय सुनवाई विशेष समिति गठन नहुँदासम्म प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि नबढ्ने भन्दै सुरुमा समिति गठनका विषयहरू टुङ्गो लगाउनु पर्ने उनको भनाइ छ। ओलीले सो बैठकमा एजेन्डा र पूर्व सूचनाका बारेमा समेत आपत्ति जनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबारको बैठक बुधबार बोलाएको र अरू एजेन्डा नभएको भन्दै प्रधान न्यायाधीशको नामको विषयमा मात्रै कुरा अगाडि बढाएपछि ओली आक्रोशित बनेका थिए। उनले संवैधानिक परिषद बैठकमा बाहेक सत्ता पक्षलाई विपक्षी दलको नेताको आवश्यकता पर्छ कि पर्दैन भन्दै प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका थिए। एमालेले प्रतिनिधि सभामा प्रतिनिधित्वको अनुपातमा संसदीय समितिको आफूले पनि नेतृत्व गर्न पाउनुपर्ने माग गरिरहेको छ। यद्यपि संसदीय प्रचलन अनुसार सार्वजनिक लेखा समिति बाहेक अन्य समितिको हकमा बहुमतका आधारमा निर्णय गरेर नेतृत्व चयन गर्नुपर्ने अडान सत्तारूढ दलहरूको छ।
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव दर्ता भएसँगै विगत 14 महिनादेखि सर्वोच्च अदालत कामु प्रधान न्यायाधीशका भरमा छ। चोलेन्द्र निलम्बित भएपछि वरिष्ठतम न्यायाधीशका रूपमा दीपक कुमार कार्कीले कामु जिम्मेवारी पाएका थिए, तर उनले उमेर हदका कारण गत असोजमा अवकाश पाएपछि अहिले हरिकृष्ण कार्कीले वरिष्ठतम न्यायाधीशका रूपमा कामु जिम्मेवारी चलाउँदै आएका छन्। चोलेन्द्रमाथिको महाअभियोग प्रस्तावमा सांसदले कुनै निर्णय गर्न नसक्दा सर्वोच्च अदालत कामु भरमा चल्दै आएको छ। प्रधान न्यायाधीश संवैधानिक परिषदले सिफारिस गर्ने व्यवस्था छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहन्छन्। प्रधान न्यायाधीश प्रतिनिधि सभाको प्रमुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख सदस्य रहने व्यवस्था छ। प्रधान न्यायाधीश नरहेको अवस्थामा कानून तथा न्याय मन्त्री सदस्य रहने संवैधानिक व्यवस्था छ। सरकार गठन भएको 4 महिना पुग्नै लाग्दा समेत सरकार आफ्नै आन्तरिक भागभण्डामै व्यस्त हुँदा देशको सर्वोच्च न्यायपालिकाले पनि न्याय पाउन सकेको छैन। सरकारले चाँडो भन्दा चाँडो लामो समयदेखि कामुको भरमा रहेको न्यायालयमा स्थायी प्रधान न्यायाधीशको टुङ्गो लगाएर जनजीविकाको पक्षमा काम गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देशका रूपमा रहँदै आएको चीनलाई भारतले पछि पारेको छ। सन् 1950 पछि भारत जनसङ्ख्याको हिसाबमा चीनलाई उछिन्दै पहिलो पटक विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार भारतको जनसङ्ख्या 1,42,86 लाख पुगेको छ भने चीनको जनसङ्ख्या 1,42,57 लाख रहेको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देशका रूपमा रहँदै आएको चीनलाई भारतले पछि पारेको छ। सन् 1950 पछि भारत जनसङ्ख्याको हिसाबमा चीनलाई उछिन्दै पहिलो पटक विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार भारतको जनसङ्ख्या 1,42,86 लाख पुगेको छ भने चीनको जनसङ्ख्या 1,42,57 लाख रहेको छ। चीनको भन्दा भारतको जनसङ्ख्या अहिले 29 लाख बढी देखिएको हो। गत वर्ष नै संयुक्त राष्ट्र संघले गरेको भविष्यवाणी अनुसार भारतले जनसङ्ख्याको आधारमा चीनलाई उछिनेको छ। यही सन्दर्भमा एनएफपीए को द स्टेट अफ वर्ल्ड पपुलेसन रिपोर्ट 2023 ले बुधबार आफ्नो प्रतिवेदन सार्वजनिक गरेको थियो। गत वर्ष चीनको जनसङ्ख्या चरम सीमामा पुगेको र अहिले घट्न थालेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो सँगै भारतको जनसङ्ख्या बढिरहेको छ। भारतको जनसङ्ख्या वृद्धि दर सन् 1980 पछि घट्दै गएको देखिन्छ। यसको अर्थ भारतको जनसङ्ख्या बढ्दै गएको तर पहिलेको तुलनामा अहिले यसको दर घटेको छ। भारतमा जनसङ्ख्या वृद्धि हुनुमा विभिन्न कारणहरू देखाइएको छ, जसका प्रमुख 3वटा कारणहरू रहेका छन्। पहिलो, शिशु मृत्युदरमा कमी आउनुको अर्थ 1 वर्ष मुनिका बालबालिकाको मृत्यु घट्दै गएको छ। दोस्रो, नवजात शिशु मृत्युदरमा कमी आएको छ, अर्थात् 28 दिनसम्मका बालबालिकाको मृत्युदरमा कमी आएको छ भने तेस्रो, 5 वर्ष मुनिको मृत्युदर घट्नु देखाइएको छ। 70 वर्ष अघिदेखि निरन्तर रेकर्ड राख्न थालेपछि चीनले लगातार सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको थियो। तर विश्व जनसङ्ख्या समीक्षा गर्ने संस्थाहरूले चीनलाई भारतले उछिनेको बताइरहँदा भारतको कुल जनसङ्ख्याको तथ्याङ्कमा भने अन्यल देखिएको छ, किनभने सन् 2011 देखि भारतमा जनगणना भएको छैन। भारतको वास्तविक जनसङ्ख्याको तथ्याङ्क सेटफुट सूचनामा आधारित अनुमान मात्रै रहेको एनएफपीए ले जनाएको छ। तर विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको भारतका लागि आफ्नै जटिलताहरू रहेका छन्। यद्यपि भारत जनसङ्ख्याको हिसाबले पहिलो नम्बरमा कहिले बन्ने हो भनेर संयुक्त राष्ट्र संघले निर्णय गर्न सकेन। यसको सबैभन्दा ठूलो कारण भारतका पछिल्ला जनगणनाको तथ्याङ्क अभाव रहेको छ। भारतमा पहिलो जनगणना 1881 मा भएको थियो र त्यसपछि प्रत्येक 10 वर्षमा जनगणना जारी रह्यो। यी 140 वर्षमा पहिलो र दोस्रो जनयुद्ध, बंगालको भोकमरी, स्वतन्त्रता, पाकिस्तान र चीनसँगको 2 युद्धमा पनि जनगणना स्थगित भएको छैन। तर कोरोना महामारीका कारण सन् 2021 को जनगणना पहिले 2022 सम्म र त्यसपछि 2024 सम्म आम निर्वाचनका कारण स्थगित गरिएको छ। यी 3 वर्षमा धेरै जसो भारतीयहरूले कोभिडको भ्याक्सिन पाएका छन्। धेरै राज्यहरूमा विधानसभाको चुनाव पनि भइसकेको छ र जनजीवन लगभग सामान्य अवस्थामा फर्किएको छ। तर गत डिसेम्बरमा मोदी सरकारले संसदलाई कोरोना महामारी
महामारीको प्रकोपको कारण जनगणना 2021 र सम्बन्धित क्षेत्रीय गतिविधिहरू अर्को आदेश नभएसम्म स्थगित गरिएको कुरा जानकारी गराएको थियो। त्यसको केही सातापछि भारतमा रजिस्ट्रार जनरलले प्रशासनिक तहमा सीमाको यथास्थिति कायम राख्नको म्याद यस वर्ष जुन 30 सम्म थपिएको बताएका थिए। अर्थात् राज्य र केन्द्र शासित प्रदेशहरूले जनगणनाको समयमा जिल्ला, सहर र गाउँको सिमानामा कुनै परिवर्तन गर्न सक्दैन। भारतसँग सन् 2011 को जनगणनाको तथ्याङ्क रहेको छ जुन म्याद सकिएको छ र संयुक्त राष्ट्र संघको जनसङ्ख्या मामिलाका विज्ञहरूले यसबाहेक भारत सरकारले प्रत्येक वर्ष गर्ने नमुना सर्वेक्षणको तथ्याङ्कलाई विश्वास मान्दछन्। तर यी पनि अध्यावधि गरिएका छैनन्। भारतमा भइरहेको जनगणनाको ढिलाइलाई यहाँका विपक्षी दलहरूले विभिन्न खाले टीका टिप्पणी गरेका छन्। जनगणनामा भइरहेको ढिलाइको कारण प्रधानमन्त्री नरेन्द्र मोदीको छविमा हानि नहोस्, जसले उनको दोस्रो कार्यकालको अवस्था बताउने भन्दै विपक्षी दलहरूको भनाइ छ। वर्तमान केन्द्र सरकारले जारी गरेको तथ्याङ्कको गुणस्तरमा पनि प्रश्न उठिरहेको छ। अन्य थुप्रै सर्वेक्षणहरू जारी गर्नमा ढिलाइ, यस्तो अवस्थामा जनगणना अन्यलमा परेको हो। 2021 को जनगणनाको सन्दर्भमा राष्ट्रिय जनसङ्ख्या दर्ताको विषयमा पनि विवादित बन्यो। सरकारले जनगणनासँगै राष्ट्रिय जनसङ्ख्या रजिस्टर NPR अपडेट गर्न जनसङ्ख्या सर्वेक्षण पनि गर्ने बताएको थियो। तर यसका आलोचकहरूले NPR एक सूची हुनेछ जसबाट शङ्कास्पद नागरिकहरूलाई उनीहरू भारतीय भएको प्रमाणित गर्न सोधिनेछ भन्ने आरोप लगाएका छन्। धेरै विपक्षी र क्षेत्रीय नेताहरूले केन्द्र सरकारले यस जनगणनामा जातीय जनगणना पनि गर्नुपर्ने माग गरेका थिए, जसले हिन्दू मत विभाजित र सत्तारूढ भारतीय जनता पार्टीलाई नोक्सान पुर्याउने र विभिन्न जातीय समूहबाट आरक्षणको माग बढ्न सक्ने विश्लेषकहरूको अनुमान छ। किसानले धान लगाउने बेला बिउ र मलको चरम अभाव भोग्दै आएका छन्। सरकारले किसानका समस्यालाई गम्भीर रूपमा नलिँदा किसानले वर्षेनी शास्ति भोग्दै आइरहेका छन्। बजेट भाषणमा सरकारले किसानका लागि विभिन्न राहत र अनुदानको व्यवस्था गरे पनि त्यो वास्तविक किसानसम्म पुग्दैन। सरकारले दिने राहतमा पनि पहुँचवालाकै चल्दा वास्तविक किसान ओझेलमा परेका छन्। सरकारले अब अनुदान र राहतमा हुने राजनीतिकरणलाई अन्त्य गर्दै किसान संरक्षण गर्नु आवश्यक छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।